सोच बनाउँदै छस् भने नि आफ्नो औकात आफैले बनाएर आइज के किनकि बाउको पैसामा चढेको मान्छे हैन म आफ्नो संघर्षमा आफै बढेको मान्छे हो बुझिस् के तपाईको प्लेन लस्सी छ अनि भयो सिमेन्ट बढी भयो 20 ग्राम हाल्दै कि त्यही बढी हुन्छ त्यो त यसो स्टार्टमा हाल्नु हैन यो मात्र त्यो सबै हाल्नु पर्ने हो तिनटै हाल्नु पर्यो तिनटै हाल्नु पर्यो के Thank you. What?